सौगात हिँड्ने भइचु न त ल लौ त राख ढोका ढोका सन्चै छौ तिम्रो नाम के हो रे शिवानी हो खै त भाइ ए कहाँ माथि माथि ल भाइले छात ल भाइ भन तिमी त तिमी भन्दा ठुलो भएछ नि त भाइ त ठुलो भएछ नै हिँड्न सक्छन् भाइ हिँड्दैन होला हिँड्छन् भाइको नाम के हो रे सौगात हो तिमीले कतिमा पढ्छौ त एकमा भाइलाई कतिमा पढाउने हो शिशुमा पढाउने भयो दुईमा पढाऊ भयो दुईमा हालौँ के किन र तिम्रो साथीहरू खोइ त तलतिर घर छन् ए मैले तिमीलाई आज के ल्याइदियो थाहा छ के चाहिन्छ ए र कत्रो देखेको त अहिले देखेँ क्या ल को कोलाई दिन्छौ यो चाउचाउ को कोलाई दिन्छौ हो र फेरि मलाई होइन ए अनि बाबा खै त बाबा के भन्नुहुन्छ बाबाले के गर्न लाग्छु भन्नुहुन्छ भाइ बोल्छ कि बोल्दैनन् खै बोलाऊ त भाइलाई बोलाऊ चाउचाउ खाने हो कि नि भने निकालिसके आफै हिँड्छन् भाइ हिँड ल त लिट त्यस्तै ल भित्र छ त हिँड ल त ल टाउको ठोक्का दिनु है लहर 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 हिँड्ने भएछन् कि त हेर्छन् अझै हिँड्ने भयो ल अब त दिदीको छोराछोरी पनि तपाईँ जत्र जत्र उसलाई है कति छिटो हुर्किए छोराछोरी अब त कति कति वर्षको भएर छोराछोरी नानी फाउनमा छ पुरा हुन्छ के रे बाबु दुई वर्षको ए दुई वर्षको है दुई वर्षको अब टुकुल टुकुल हिँड्न लागेछन् सबभन्दा अलि छिटो हिँड्ने शिवानी हिँडौँ कि यो सौगात हिँड्ने ए छोरी छिटो हिँड्ने होइन यो अझै हिँड्न पनि छिटो हिँड्ने बोल्न पनि यो चाँडै बोली यो अझै बोल्दैन हल्का त बोल्छ के भन्छन् आमा मम्मी बाबा भन्छन् अनि जे सब राम्रै सबै खाना होइन के खानु लाग्छ चाउचाउ भन चाउचाउ भन चाउचाउ भन के अनि दाइको फोन आउँछ के भन्नुभएको छ ए दसैँमा आउँछ भन्नुभएको छ अनि दसैँमा आउने भन्ने कुरा फिक्स भइसकेको छ ए अनि शिवानी बाबा कहिले आउनुहुन्छ भलपर्सी आउनुहुन्छ तिमीलाई के ल्याइदिनुहुन्छ त मिठाई ल्याउनुहुन्छ मिठाई मात्र कपडा ल्याउनुहुन्न ल्याउनुहुन्न है ल्याउनुहुन्न ल्याउनुहुन्न ए कुपादे छोराछोरीलाई सजिरहनुहुन्छ त अहिले अनि हामी त धेरै दिनमा आइयो त्यही त दुई तिन महिना भयो यिनी हाम्रो सौगात कत्रो भएछन् र भनेर हेर्न आएको कि कसको बढी माया लाग्छ छोरी छोराको कि छोरीको अनि श्रीमानको कि छोराछोरीको छोराछोरीको अनि छोराछोरीको माया लाग्दो रहेछ है दिएपछि त किन त्यस्तो हुँदो रहेछ थाहा भएन है तपाईँ दुब्लाउनु भएको छ कि मोटाउनु भएको छ त नि दुब्लो हो र किन दुब्लाउनु भएको छ त
पिर पर्छ र केहीको केही पिर त पर होइन छ क्या श्रीमानसँग झगडा त भएन कहिले फोन गर्नुभएको थियो हिजो गर्नुभएको थियो ए के भन्नुहुन्छ के भन्नुहुन्छ श्रीमानले के कुरा हुन्छ घरको बारेमा यताउति नानी बाबु नानी बाबुको घर कुरा हुन्छ के बनाउने भने हन् छोराछोरीलाई के बनाउने भन्ने हन् के हो के बनाउने श्रीमानले कति नम्बर ल्याए राम्रै थियो कोहीमा टुप्पोको टुप्पोको थियो अलि बढी चाहिँ थियो सरहरूलाई सोद्धाखेरि पनि राम्रो छ भन्ने राम्रो छ भन्ने छन् टाटी छन् क्या कि नि त है पढाइमा बहुत टाटी छैन होला जस्तो लाग्छ मलाई पढाइमा त कुनै बोल्न त जसलाई बाटामा देखेकालाई पनि नचिनेकालाई पनि कि कोही त कस्तो डराउने गर्छन् नि नमस्ती गर्ने कहाँ जानु नि तपाईँ बाटो बिराइयो त्यो मैले कति झ्याल पकाउँदाखेरि यताउति गर्दाखेरि नचिनेकोले कता हिँड्नु भन्नु तपाईँ अस्ति भयो नि कि सेम तपाईँ पटक पटक बोल्नुहुन्छ नि त्यस्तै त्यस्तै हुनुभयो त्यही त छोरो कस्तो हुने हो भने बुद्ध जस्तो हेरेको हो गरेर हेर्ने हुन् कि बुद्ध दाई खासै बोल्नुहुन्न नि त होइन बुढीसँग मात्र ती चार बोल्ने अन्त अरूसँग नबोल्ने गर्नुहुन्छ कि बुद्ध दाईले अनि अहिले चाहिँ बिरामी त भएको छैन बच्चाहरू बिरामी बिचमा भए दुई भाना जो अहिले भएको छैन है बिचमा एक्चुली बिरामी भए अनि त्यही त बिरामी हुँदाखेरि हस्पिटल लानु भएको हजुर ए जाडो कतिको छ यहाँ जाडो त कति जाडो छ त्यही त घरमा नानी बाबुलाई गर्दाखेरि छोड्दिनँ कि अब एकैछिन यहाँ घाम लाग्छ त्यसपछि माथि बारीमा जाने हो घाम ताप्नलाई घाम जतको दुइटैलाई निमुनी भएको त्यही भएर फेरि जाडो चिसोमा उसको काम नभएन हो भनेपछि घाम तपाउन त पर्यो होइन अब बच्चाहरूले त अनि यसले के खान खोज्छन् त बढी बढी भातहरू दालहरू दोकानको चिजै खान्छ धेरै बढी त दोकानको चिजै जो गर्छ एउटा बिस्कुट ल्याइदिएर हुन्न आदि आदि गराउनुपर्छ अब आदि बराबरी चाहियो आज कसो भएर चाहिँ बोर्डकोमा माने नत्रैलाई कागजै चाहिन्छ धेरै अनि त्यही त नि अब खासमा चाहिँ अब बसन्ते दिदीलाई चाहिँ पछि गएर छोराछोरीबाट राम्रो सन्तुष्टि हुन्छ कि जस्तो लाग्छ मलाई अस्ति सरले पनि भन्नुहुन्थ्यो नानी त्यो पालामा पढेनस् भने पनि नानी दस जनातन दस पढाए पनि ट्याप्प जागिरी मिल्छ नानीलाई भनेर घरमा पनि मैले नानीको बारे उसमा चाहिँ के ऊ गर्छु कि पढाउ पढ्नुपर्छ भनेर त्यसलाई ऊ गर्छु होमवर्क सोमवर्क गराउने गर्छु तपाईँले गराउनुहुन्छ नानीलाई त होमवर्क त गराउनु अब पाँचसम्म ऊ गऱ्यो भने पर्छ त्यसलाई त्यसपछि त पढ्न पर्छ भन्ने दिमागमा हुन्छ त्यसपछि अस्ति सर यसको बारेमा सोधेको थिएँ मैले सरलाई राम्रो पढाइ चाहिँ राम्रो छ नानीको मलाई त्यही त मलाई लाग्छ कि अब भोलि चाहिँ दिदीलाई चाहिँ छोराछोरीबाट राम्रो सन्तुष्टि हुन्छ होला राम्रो गरे छन् राम्रो हुर्किए छन् राम्रो बुद्धिजीवी छन् अरूको छोराछोरी अर्कै हुन्छन् तर तपाईँको छोराछोरी चाहिँ बाटोमा हिँड्ने ठ्याक्क होइन नमस्ते भन्ने होइन बोल्ने प्राङ पुरुङ बोल्न त त्यो त कति हो कति हो त्यही त नि अनि जिद्दी कतिको छन् सरी खासै छैन मैले भनेपछि नानी त्यस्तो छैन अब यस्तो घर भनेर अब कोही गाउँमा गए त्यो ठाउँमा जानु हुन्न है भनिसकेपछि त्यो ठाउँमा गएन क्या त्यही त हजुर त्यो ठाउँमा त अरूका केटाकेटी त कस्ता हुन्छन् मैले ऊ गर्छु कि त्यही रफहरू शब्द बोल्ने त्यो पनि अह छैन त्यस्तो कसैले बोलेर त्यसले सुनिहाल्यो भने पनि मम्मी कति फोहोर बोल्छन् नि त्यहाँ कहाँ भन्छ क्या सबै संस्कार तपाईँले सिकाउनु भएको नि त त्यही भएर नरहेको तलतिर पनि गाउँ आउँदै अब बुढापाका केही बोल्दाखेरि पनि केही रफ शब्द बोल्यो भने त्यस्तो भनेपछि दसैँमा आउनुहुन्छ बुद्ध दाई होइन ए कति अझै छिटो आइदिए हुन्थ्यो भन्ने त भएको छैन लाग्दैन कति छ ऋणहरू छ नगराउनुहोस् आउने नभएको त किन आउनु पऱ्यो र बल्ल गएका 9 महिना त भयो उहाँ आएर के गर्नु नि सबै अब केटाकेटी बिरामी हुँदाखेरि पनि उहाँलाई चाहिँ भन्यो रासन पानी भ्याइँदाखेरि पनि उहाँलाई घरको ऊ छ अब
यताउति अब एउटा बाहिर लिएको छ त्यसैलाई खोर बनाउनु भनेको छ ए तपाईँ यहाँ त टोइलेट पनि छैन है टोइलेट पनि छैन कति समस्या छ समस्या नानीले अरूको टोइलेट अरू तन्त्र गयोहरूको हो क्या तन्त्र जाँदाखेरि अब अर्काको भनेको अर्कैको हुन्छ जति आफ्नो त्यस्तो हुँदैन अब नै छ त्यसपछि माथि एउटा टोइलेट बनाउनु भन्ने सोच त उहाँको पनि छ बढी जो छ त अब त्यसले गर्दाखेरि अब यहाँ केही बेच्ने अब आम्बुवाले यताउति कमाउने यताउति भाइपार हुन्थ्यो कि यत्र जानामा एकजनाको कमाइमा जुन्न धेरै कमाउन गह भनेर हुँदो रहेछ धेरै गाह्रो हुँदो रहेछ कि बेच्ने चिज यताउति भए पो अब हेर्नु अब थप थुम्दै बसेर खाने केटाकेटी बिरामी भए पनि उहाँलाई चाहिँ भन्नु पऱ्यो अब बिजुलीको बिल आएर पनि उहाँलाई चाहिँ भन्नु पऱ्यो जे भन्दाखेरि पनि उहाँलाई चाहिँ भन्नु पऱ्यो भनेपछि भोलि गएर बचत होला जस्तो लागेन हजुर बचत त अहँ हुँदैन कि अझै त अब मैले यिनी बाबु डाने स्कुल जाने त्यसपछि अरे मैले घरमा बाख्रा कुखुरा पालेर अलिक टन्न भयो भने त होला नत्र त हुँदैन बचत त ऋणहरू ऋणै छ टोइलेट छैन टोइलेट टोइलेट बनाउन कति यति लाग्छ होला खर्च थाहा छैन अब टोइलेट बनाउनु टोइलेट त कति खाँचो छ कति खाँचो छ नानीले अब कहिले कसो गरिरहेको छ कहिले कसो यतातिर भनेपछि मान्छेको जिन्दगीमा त आज खासमा मेन त टोइलेट हो नि त है हजुर मेन कुरो टोइलेट हो हाम्रो नानीले भन्छ कि अरूकोमा सबैको हामीले किन नबनाएको भोलपर्सि बनाउने नानी भन्दै अनि खासमा त टोइलेटको लागि त यहाँ नगरपालिकाले पनि हेर्नु पर्ने हेरेर साफिन पाउनु भएन किन पाएको टोलतिर बनाउनु भएछ मेरो बिहान हुँदै यहाँको अह नानी बहिले भन्नुहुन्छ अरू ठाउँ त हेर्छ कि परालीमा हेरिदिनु अन्त हेर्छ परालीमा हेरिदिन किन आइन्छ त्यस्तो कुनै थाहा भएन नेताहरू आउँछन् यहाँ कहिले धनी धनी हुने हुने त्यसै हुने भयो के अरे गरिबलाई त्यस्तै छ पानीको समस्या यही यति एरियामा छ यति एरियामा छ एक दुई दिन आयो भने पो पाँच छ दिन अब नानी बाबुसित नानी बाबुले दिसा पिसा बर्का लुगा धुनु पऱ्यो कति समस्या छ एक घर एक धार पानी छैन छैन के को एक त्यही पोलतिरको पानी पनि कहिले कसो कराई कराई त्यही पनि पानीको बिहान भरि त पानीको जो गरिवरि अन्त घरमा छैन कोही त अब ठुल्ठुला अलिउ त मान्छे त तलै खोला त यहाँबाट खोलामा लुगा धुन जान्छन् यहाँबाट यहाँ यहाँ यति एरियामा मात्र यति दुःख अरू ठाउँ त छ पानी किन होला यहाँ सरकारले नहेरेको थाहै छैन पानी छैन पानीको दुःख अचानक अब चैत वैशाखको ठाउँ बेलामा नि कति सल्लीतिरलो यस्तो जङ्गल छ नि त पात पत्ती खसेर आगो लगायो भने पारा घर बत्ला मान्छे त बरु भाग्यो घर बत्ला नै नचिताए हुन्छ त्यस्तो पानीको पानीको अभाव छ अब रुखहरू सल्लीतिरले कहिले सर्लाको मात्रै छ त्यही पनि अब दिउँसो आगो लगायो भयो भने त ठिकै छ रातिमा आगो लगायो भने त घर पनि घस बुसुक मान्छे पनि घस त्यस्तो यो त यो ठाउँ त यति छ ख्याल गरेर बस्नु होला अब पछि त अब अब सधैँभरि यही ठाउँमा बसेला भन्नु पनि छैन होइन अब राम्रो पैसा कमाइएछ भने अन्त पनि बसिएला त्यो त भन्न सकिएन त्यस्तो लाग्छ पछि अन्त बाबु सानो सानो छन् अझै त हिँड्दै हिँड्दै सम्भवै छैन भाइ अन्त नौ दस वर्ष त सम्भवै छैन यो भुन्टेले कमाउँछ कि पैसा पछि सुन्नु यहाँले कमाउनु भने त होला यहाँले कमाउँदाखेरि बुढेसकाल लाग्ने कहिले हो ठिक छ दिदी हामी चाहिँ भाइलाई कस्तो छन् हेर्न आएको हामी कति सप्रिहान भनेर हुर्किँदै छन् खुसी लाग्छ यति धेरै ठुलो भइसके हेर्दा हेर्दा पनि यति ठुलो भइसके होइन अन्त हेर्दै ठुलो भइसके नमस्ते गरिदियो अरे क्या खाना मात्र हेर नमस्ते गर्नु पर्यो कि गर्नु परेन र नमस्ते गर्नु पर्यो आहाजिम गाइदिन पर अलि राम्ररी ल अलि राम्ररी ल आहाजिम गाइदिउ आहाजिम गाइदिउ अरे ल अरू के जानु छन् ए अहिले त्यस्तो नै ए मेरो बाख्रा कति भन्थ्यो सरी भन सरी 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 दुइटा हातले दुइटा हातले दुइटा हातले दुइटा हातले भन्नुपर्छ ल सरी भन दुइटा हातले सरी सरी भन छिटो सरी भन क ल सरी ल अरू के जानु छन् टाटा गरिदिउ टाटा बाई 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 ल हामी जान्छौँ है हस् भन हस् हस् भन तपाईँसँग त बोल्छन् राम्ररी ठिक छ दिदी हुन्छ हामी आउँदै गर्छौँ हामी चाहिँ खासमा अब यताबाट बाटो दिदीलाई भेट्न पऱ्यो बाटोमा गएर भनेर आएको
अनि चाहिँ छोराछोरी ठुलठुला भइसकेका रहेछन्, खुसी लाग्यो. अब अरूभन्दा यो शिवानी अनि चाहिँ यो सौगात चाहिँ जस अहिले चाहिँ अलिक ठुल्ठुलो हुँदै गएको छ. अहिले जान्छौँ है, हुन्छ अब फेरि आउने कि नआउने? आउने है. अब आउँदा के ल्याउने? यस्तै ल्याउने, अरू ल्याउनु पर्दैन. कपडा ल्याउने होइन, अब कपडा, अब कपडा ल्याउने ल कपडा है. चाचा लिएर आउँछु अब आउँदा है. ल यिनलाई पनि अब आउँदा चाचा लिएर आउँछु है. हुन्छ हुन्छ ल. जी टिभी, जी टिभी, हर पल तपाईँको हृदयमा.